है horizontal curve has a two lane highway है ना, two-lane highway has a horizontal curve of radius 250 meter and total pavement width is 7.6 meter at the curve. The minimum side distance of 240 meter is to be provided भनेको हैन. अनि what is the setback distance भनेको हैन, setback distance निकाल भनेको हो हैन. अब यसको हामी setback distance निकाल्छौँ है त. ल है त म यहाँ फर्मुला लेखेर तिमीहरुलाई देखाउँछु है. यहाँ मैले के भनेको छु, length of curve is greater than side distance भनेको stopping side distance हैन. टू लेन रोड छ भनेको n बराबर 2 भयो हैन. ठीक छ. अब पहिला सुरु अब अल्फा निकाल्नु पर्यो हैन. अब अल्फा बाइ 2 को एउटा फर्मुला छ, मैले तिमीहरुलाई दिएको थिएँ हैन. म यहाँ डाइरेक्ट इन्सर्ट गर्छु है. इक्वेसनमा मैले यहाँ लेखिरहेको छु फर्मुलाहरु. अल्फा बाइ 2 भने चाहिँ 180 s बाइ 2 पाइ r माइनस d हैन सर? हो त्यही फर्मुला मैले हाल्न लाग्छु यहाँ. यो चाहिँ 180 इन्टु एलसी वाला हैन, यो चाहिँ उ वाला भयो. 180 इन्टु s बाइ 2 पाइ इन्टु r माइनस d हैन. अब यहाँबाट तिमीहरुले भ्यालु निकाल्दा त कति हुन्छ? इन्टु s भने हाम्रो कति हो? 40 s भनेको मिटर 240 बाइ 2 पाइ इन्टु r भनेको 250 माइनस. अब d छ, d निकाल्यो भने हामी d भनेको कति हो होला भन त. अब यहाँ हेर है, टू लेन पेमेन्ट भनेको है, टू लेन हाइवे भनेको छ हैन. टू लेन हाइवे हैन. त्यसमा अब सेटब्याक डिस्टेन्स भनेको के हो भन्दाखेरि के हो, डिस्टेन्स बिट्विन द सेन्टर लेन अफ हाइवे एन्ड द सेन्टर लेन अफ इनर कर्भ भनेको हो हैन. डी भनेको के हो भन्दाखेरि डी बराबर सेन्टर लेन अफ हाइवे टू इनर कर्भ हो हैन. हैन त्यो भने के हो भन्दाखेरि अब हाम्रो कति टू लेनको हाइवे हो किन 7.6 छ भने भनेपछि अब जस्तो एक लेन बराबर कति भयो 7.6 बाइ 2 भयो. त्यसको पनि आधाबाट भयो भनेपछि के भयो 7.6 बाइ डिभाइड बाइ 4 हो हैन. एक लेनको सेन्टरबाट भयो भन्दाखेरि कति भयो 1.9 मिटर भनेको मतलब कस्तो हो? ए सर सेन्टरबाट पनि अझ हाफमा जानु पर्यो हैन सर? हो 1.9 मिटर बुझ्यो है. 1.9 मिटर आयो. 1.9 मिटर आयो भनेपछि अब यहाँ 1.9 मिटर माइनस गर 1.9. यो हाइड्रोलोजीको मैले जुन फर्मुला भने नि Q = CI/360 यो कहिले पनि नबिर्सिनु है. यो रेनफल रन अफको यो तपाईले रोडको डिजाइन गर्नुहुन्छ, तपाईले फाइनल थ्रेसमा कुन के गर्नुहुन्छ त्यो अनुसारको यो फर्मुला धेरै युज भइरहन्छ है तपाईको डेली लाइफमा. फर्मुलाहरु चाहिँ बिर्सिनु हुँदैन. कति आयो एंगल ल भन्नु त? एकछिन है सर, यहाँ हुँदैछ. .71 डिग्री है. म यहाँ डिग्री लेख्न मिल्दैन, तिमीले डिग्री लेख्नु यहाँ. फेरि मलाई यहाँ खोदा टाइम लाग्छ यहाँ सिम्बलमा. ए हुन्छ सर. सबै सिम्बलहरु चाहिँ यहाँबाट खोज्नुपर्छ के तपाईको सिम्बलमा गएर सिम्बलहरु खोज्नुपर्छ यहाँ. अब डिग्री खोदा टाइम लाग्ने भएर मैले डिग्री चाहिँ यहाँ लेख्दिनु होला. यहाँ डिग्री खोज्नै मलाई टाइम लाग्छ. ए हुन्छ सर, ठीक छ. ल देयरफोर अब सेटब्याक डिस्टेन्स निकाल. सेटब्याक डिस्टेन्स बराबर है सेटब्याक डिस्टेन्स भने m हैन सर? m को निकाल भ्यालु.
सर त्यो m equals to r minus d into cos alpha by 2 हो cos alpha by 2 है यो अल्फा यो नझुकिनु यो अल्फा by 2 यो अल्फा यो बाइ माथि केही पनि हैन यो है सिम्बल मैले नपाएर यो सिम्बल हाल्दै क्या बोर्डमा सबै चिज देखाउन गाह्रो हुन्छ कि यहाँ यो तपाईहरुसँग अगाडि जाँदाखेरि गर्न ठ्याक्क पेज पुग्दैन के मेरो एट राख्दिन सर सजिलो हुन्छ नि तपाईलाई एडजरेट आए एडजरेट भने के हो भन्नु भन्छ के त्यही अल्फाको टर्म खोजेर राख्या हो के यो ओल्ड इक्वलमा सोधेको त छैन तर सोध्न सक्छ है 250 minus 1.9 into अब 30.35 सर 5 ल अब मलाई यहाँ अब 30.3 लाई मैले राउन्ड अफ गरेर 31 मिटर राख्छु है ल सर ल यो सबैले लेख्नु है ल यो यहाँ पखाइ म निमेरो सबैलाई देखाउँछु यो सबैले लेख्नु भएन होला लेख्नु है यो एकछिन है ल माथि लौ क्वेशन देखि लौ कि यो पुरै देखाउ कि के गर्नु ल भन्नु त क्वेशन देखाउनु क्वेशन ल अनि सार्नु भन्नुस् है त्यो सकेपछि मलाई भन्नु है म त्यो यो बेलामा अब त्यो अरु सार्नु भन्छ सार्ने मान्छेहरु सार्नुस् हैन म त्यही हाइड्रोलोजीको कुरा गरेको थिएँ मैले त्यो हाइड्रोलोजीको चाहिँ एकदम धेरै युज छ के यो ब्रिज देखि लिएर तपाईको रोडमा पनि तपाईको लगभग अब त्यो पहाडको रोड छ भने त त्यो पहाडबाट आउने त त्यो डिस्चार्ज त तपाईले हेर्नै पर्छ के इन्फिल्ट्रेसन पनि सोइल टाइप पनि हेर्नु पर्यो त्यो सबै हेरेर सक्दैन के तपाईको त्यो नेपालको अब 60% बजेटमा के रे 100% बजेटमा 60% त यही पेन्सन दिन्छ यता यो तलब सुविधा दिएर सकिहाल्छ 20% त्यो प्रशासनिक खर्च सबै त्यो एडमिनिस्ट्रेटिभ खर्चहरु लागिहाल्यो सबै हैन सबै संस्थाहरु चलाउनु पर्यो नि पुलिस आर्मीहरु सबै चलाउनु पर्यो अनि 20% मा चाहिँ अब बजेट हुँदाखेरि अब तपाईको यो हाइड्रोलोजिकल स्टडी त्यो सोइल स्टडी गर्नलाई पनि तपाईको लगभग 4-5 लाख रुपैयाँ 8 लाख रुपैयाँ लाग्छ हैन अब त्यो पुरै एरियाको कन्टुर म्याप हेरेर त्यहाँ सोइलको पुरै स्टडी गरेर ड्रिलिङ गरेर हेर्नुपर्छ के हरेक चीज गर्दाखेरि के रोड बनाउँदाखेरि पनि चाहिन्छ है त्यस्तो सबै स्टडीहरु तर त्यो सबै त गरिदैन हेर हाम्रोमा भ्याउँदैन बजेटले भ्याउँदैन अब बजेटै थोरै हुन्छ अनि त्यो स्टडी भयो ड्रिलिङ हुन्छ बोरिङ गर्नुपर्छ सबै चीज गर्नुपर्छ के त्योबाट ब्रिज बनाउनलाई पनि सोइलको कस्तो ठाउँ छ कहाँ कति स्लोप छ त्यसको त्यो एक्टिभ अर्थ प्रेसर प्यासिभ अर्थ प्रेसर फाइहरु इन्क्लिनेसन फाइहरु तपाईले सोइलमा पढेर होला हैन एंगल इन्क्लिनेसन तपाईले सोइल त भर्खर पढ्नु भएको हैन त्यो कुरा धेरै कुरा आउँछ के सोइलको फ्याक्टर देखि लिएर त्यो बेरिङ क्यापेसिटी कस्तो छ के छ सबै बुझेर आउनुपर्छ के अब त्यो अनि हाई फ्लड लेभल कहाँ छ सबै त्यो तपाईको इरिगेसन इन्जिनियर पनि चाहियो स्ट्रक्चरल इन्जिनियर पनि चाहियो हाइड्रोलोजिकल इन्जिनियर पनि चाहियो हैन अनि त्यो नेपालमा एउटा सानो कन्सल्टेन्सीले कहाँ मेन्टेन गर्न सक्छ सक्दैन नि त्यही भएर काम चाहिँ राम्रो हुँदैन नि त नेपालमा अब त्यही केस तपाईको रोडमा नै आउँछ रोडमा पनि अब कहाँबाट खन्दाखेरि एक्सकभेसन गर्दाखेरि चाहिँ त्यो माथिपट्टिको स्लोप कटेर आउँदैन हैन जहाँबाट सहिलो हुन्छ त्यहीबाट लगिदिन्छ त्यही भएर चाहिँ अनि त्यो बढी क्यालामिटी देखिने कारण त्यही भएर हो के अनि हाइड्रो पावरको यसमा पनि त्यही हो हेर्नु तपाईको 25 मेगावाटको हाइड्रो पावरसम्म चाहिँ नेपालको इन्डिभिजुअल जस्तो हाम्रो सानोतिनो कम्पनीहरुले डिजाइन गर्छ 25 मेगावाट सम्मको हैन त्यो भन्दा माथि हो भने त्यो क्यापेसिटी नै छैन के नेपालसँग त्यो बाहिरको विदेशी कम्पनी आउनुपर्छ के त्यो हाइड्रो पावरहरु जुन हाम्रो अपर तामाको भयो नि त्यो नेपालले बनाएन त्यो पनि बाहिरै कन्सल्टेन्सी आएको विदेशी कन्सल्टेन्सी जर्मन कन्सल्टेन्सी हुन्छ अमेरिकन कन्सल्टेन्सी तिनीहरु आउँछ कि इन्डियन हुन्छ इन्डियनहरुले अब त्यो मेजर यिनीहरु पनि त ठुलठुलो उहरु हुन्छ कन्सल्टिङ फर्म तिनीहरु आउँछ के नेपालले सोध्दै सोध्दैन अनि त्यो चाहिँ कसले नि इन्डियाले नि लिएर जान्छ सर जसले गरे त्यसले लिएर जान्छ त्यसको शेयर हैन त्यस्तो हुन्छ हैन त्यो कस्तो हुन्छ भन्दाखेरि त्यसको पनि त्यो तपाईले पछि त्यो कन्ट्र्याक्ट म्यानेजमेन्ट पढ्नु हुन्छ हैन त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो कन्ट्र्याक्ट पनि ठाउँ हुन्छ जस्तो नेपालले चाहिँ बिल्ड गर्ने पैसा चाहिँ नेपालले यति टेन्डर खोल्छ त्यो टेन्डरमा चाहिँ अनि इन्टरनेशनल कन्ट्र्याक्टरहरु आह्वान गर्छ के $200 बिलियन को जस्तो 20 करोडको प्रोजेक्ट छ नि 20 करोडको प्रोजेक्ट आह्वान गर्छ त्यसलाई अनि इन्टरनेशनल टेन्डर गर्ने ठाउँ हुन्छ के अनि त्यो टेन्डर गर्ने ठाउँमा पठाउँछ अनि त्यो पठाइसकेपछि अनि जुन कम्पनीहरु इन्टरनेशनल त्यो कम्पनीहरु आउँछ हैन इन्टरनेशनल कम्पनीहरु अनि त्यसले चाहिँ बनाएर चाहिँ नेपाल सरकारलाई दिने हो के जस्तो यति टाइम भने आउँछ 2 वर्ष भने आउँछ 2 वर्षको टाइम भित्र उले बनाएर दिनुपर्ने हुन्छ के अनि पैसा पनि त्यही अनुसार पे गर्छ त्यो भनेको एउटा हो है
त्यो भनेको एउटा भयो हैन। अर्को चाहिँ के भन्छ डिजाइन बिल्ड अनि अपरेट भन्छ क्या, डिजाइन बिल्ड अपरेट, बिओटी भन्छ क्या, डिजाइन बिल्ड ओन अपरेट भन्छ। धेरै कुरा छ क्या त्यसमा। अब त्यो जस्तो इन्डियाले लिएको भनेको डिजाइन बिल्ड ओन अपरेट भनेको क्या, बुट भयो नि त्यो एउटा जुन अरुण खोलाको गऱ्यो नि, डिजाइन बिल्ड अपरेट पनि भयो, अपरेट पनि उनीहरूले गर्छ नि त हो किन। त्यो अरुणको जुन हाम्रो पछि अगाडि साइन गर्यो भने तिमीलाई थाहा छैन है, त्यो अब इन्डियाले बनाउने अनि इन्डियाले अपरेट गर्ने भने नि त, भने त नेपालले उनीहरूसँग किन्नु पर्यो, नेपाली बिजुली किन्नुपर्छ। त्यो हाइड्रो पावर चाहिँ के हुन्छ भन्दाखेरि 20 वर्ष पछाडि कि 25 वर्ष पछाडि आफ्नो हुन्छ क्या, त्यो त्यस्तो छ क्या, त्यो नियम छ क्या। 20 वर्ष कि 25 वर्ष हो, 20 वर्षसम्म चाहिँ उनीहरूको हुन्छ। त्यस पछाडि चाहिँ अब जस्तो हामीले प्राइभेटले पनि बनायो भने होइन, जस्तो तिमीलाई एउटा थाहा छैन, तिमीले एउटा त्यो सोलुखम्बुमा एउटा दुगर ग्रुप छ नि, थाहा छ तिमीलाई? त्यो दुगर ग्रुपले एउटा हाइड्रो पावर बनाइराख्यो क्या 171 मेगावाटको। त्यो पनि अब त्यो कस्तो हुन्छ भन्दाखेरि 20-25 वर्षसम्म उनीहरूले फाइदा उठाउँछन्, अनि 20-25 वर्ष पछाडि चाहिँ त्यो अटोमेटिकली गभर्मेन्टको नाममा आउँछ क्या, त्यस्तो पनि हुन्छ क्या। त्यो धेरैवटा हुन्छ क्या त्यो कन्ट्र्याक्ट कसरी गर्ने भनेर। सर हजुर त्यो 7.6/4 चाहिँ किन गर्नुभयो? 7.6/4 किन गरेको भन्दाखेरि यो डी जुन हाम्रो डी छ नि, डी भनेको के हो भन्दाखेरि सेन्टर लाइनदेखि इनर कर्भसम्मको डिस्टेन्स हो। त्यो भनेको कस्तो हो भन्दाखेरि है तिमीलाई म बनाएर देखाउँछु नभए, त्यो जुन हाम्रो 2 लेन विड्थको रोड हुन्छ नि, 2 लेन विड्थको रोडमा 1 लेनको पनि आधीबाट चाहिँ डी डिस्टेन्स मेजर गरे हो क्या, जहिले पनि त्यसरी मेजर गर्छ क्या। सेन्टर लाइनदेखि इनर रोडसम्मको डिस्टेन्स चाहिँ डी मान्छ, अनि डी निकाल्छ क्या जहिले पनि सेटब्याकमा। भने 2 लाइन रोड भयो, त्यसो 4 ले डिभाइड गरेको। जस्तो 2 लेन रोड भयो होइन, एक लेनको 3.6 मिटर जस्तो, 3.6 पो भन्नु आयो, 3.5 भने 7 3.8 जस्तो भयो, 3.8 मिटर भयो। त्यसको पनि आधीबाट डिस्टेन्स मेजर गरेँ कि म त्यो एउटा ठ्याक्क स्लाइड देखाउँछु है। अहिले पहिला तिम्रो यो लेख त, अनि म तिमीलाई त्यो स्लाइड देखाएर भनिदिन्छु। पहिला यो लेख त है। हाम्रो कुनै न्युमेरिकलमा सर हैन 15 मिटरको रोड दिएर रहेछ हैन, अनि त्यो भनेको चाहिँ हाम्रो अब 4 लाइन रोड हो नि त हैन। 7.5 भने चाहिँ 4 लेन रोड, 7 भने 7 फुट 4 लाइन रोड हुनुपर्ने। अब हामीले 3.5 हालेर गर्छौँ अरूमा चाहिँ हैन, अनि यसको हुनुपर्ने चाहिँ 3.75 देखाउँछ। होइन यस्तो हो क्या, फरक पर्छ कस्तो हो भन्दाखेरि यो अब 350 मिटर रोड भनेर चाहिँ अब त्यो न्युमेरिकल कहाँबाट त्यो थाहा छैन, तर नेपाल रोड स्ट्यान्डर्ड अनुसार चाहिँ जस्तो 1 लेनको एउटा मात्रै लेनको रोड, गल्लीको रोड बनाउनु पऱ्यो भने चाहिँ त्यसको विड्थ भनेको चाहिँ 3.75 मिटर हुन्छ है, किनकि अलिक ठुलो बनाउनु पऱ्यो हो किन। गल्लीको रोड भने दुईवटा गाडी त सकेसम्म अलिकति टाँसेर भयो भने पास त हुनु पऱ्यो नि होइन, त्यही भएर विड्थ चाहिँ 3.75 भनेको सिङ्गल लेन रोडको लागि हुन्छ क्या। जब डबल लेन रोड आउँछ नि, डबल लेन रोड आउँछ तब तपाईँको विड्थ चाहिँ 3.5 मिटर हुन्छ क्या। डबल लेन रोड जब दुई रोड आयो। हजुर नेपाल स्ट्यान्डर्ड रोडको हो कि रुरलको सर? यो चाहिँ 3.5 भएको हाम्रो नेपाल रोड स्ट्यान्डर्ड। अब त्यो आइएसको निमेर हालेर त्यो न्युमेरिकल देखायो भने आइएस कोडको निमेर हालेर 50 मिटर पनि दिया होला हैन। अब कहाँ त्यो कहाँबाट निमेर हालेर त्यो भन्छ नि फरक पर्छ, तर नेपाल रोड स्ट्यान्डर्ड छ जेनरल त्यो हो के। सो सिंगल लेन भएको चाहिँ 7.6/2 हुन्थ्यो हैन। सिंगल लेनमा त विड्थ चाहिँ घट्थ्यो नि, 7.6 हुँदैन थियो नि, 3.75 मिटर हुन्थ्यो होला अथवा 4 मिटर हुन्थ्यो होला, अनि बाइ 2 गर्नुपर्थ्यो तिमीहरूले है। सिंगल लेन त 7 मिटरको रोड हुँदैन नि त कहिले पनि हैन, सरी 4 मिटर होला, 3.75 मिटर हो, 3.75 बाइ 2 हुन्थ्यो हैन सर। अनि एम को भ्यालु त 30.35 हो, कति आइराछ त 31 देख्नु भएको। मैले त्यसलाई राउन्ड अफ गरेर थोरै हाल्यो के। राउन्ड अफ गरेर हाल्न पाएँ नि, यदि ठ्याक्क त्यति दिनुपर्छ भन्छ नि राउन्ड अफ गरेर हालिदिनु पाएँ नि त हैन। ठिक छ यतिसम्म ठिक छ है। एकछिन सर ए ल लेख, अनि सक्यो भने भन है, फेरि अर्को हिसाब छ है, सेकेन्ड मिनिङ गर्नुपर्छ हामीले हैन।
भयो सर। भयो है ल अब तलको क्वेसन सार त तलको क्वेसन पनि कहाँ पुगेछ म जान्छु तपाईँलाई हाइड्रोलोजी कसले पढायो सीएचको जस्तै काफी छ ए तपाईँलाई अहिलेसम्म हाम्रो रघु सरले पढाउनु भएको रघु सर तपाईँले चिन्नु भएको रघुनाथ प्रजापति के पढाउनुहुन्छ सर नाम त सुने जस्तो लाग्यो ए होइन तपाईँहरू कलेजमा हुनुहुन्छ भने चाहिँ अब अहिलेसम्म पढाउनु भएको हुन्छ तपाईँलाई त्यसमा होइन त्यही उसकै हो कि हाम्रो इरिगेसनहरू पढाउनुहुन्छ इरिगेसनहरू वाटर रिसोर्सहरू पढाउनुहुन्छ सुरु गर्दा हुन्छ होला सर सुरु गर्दा हुन्छ सबैले साह्रै सिका हो म त अब गिभन लेख्न थालेँ है म त अब गिभन कुरा के छ तपाईँलाई गिभन कुरा लेखौँ है गिभन कुरा के छ रेडियस बराबर 200 मिटर हैन लेन्थ अफ कर्व फेरि यहाँ लेन्थ अफ कर्व पनि छुट्टै दियो है रेडियस दिँदाखेरि रेडियस हाले लेन्थ अफ कर्वमा अब लेन्थ अफ कर्व दियो लेन्थ अफ कर्वै हाल्नु भयो है लेन्थ अफ कर्व मैले अस्ति भनेको थिएँ नि रेडियस हाल्ने लेन्थ अफ कर्व दिएर लेन्थ अफ कर्व पनि दियो 240 मिटर भनेर दिएको छ है ओके न A two-lane highway has a horizontal curve of radius of 200 mm, 200 meter, and total length of curve which is 40 meter. The distance between the central line of highway and the central line of inner lane is 1.95 meter, and the desired side distance is 340 meter. To determine the setback distance required भन्यो है यसमा त स्मल डी डाइरेक्ट दियो हो सर हजुर स्मल डी डाइरेक्ट दियो डाइरेक्ट दियो हो यहाँ डी किन सानो आयो फेरि distance from the ये लेखो त सेन्टर लाइन अफ हाईवे सेन्टर लाइन अफ द हाईवे टु द सेन्टर लाइन अफ इनर कर्व अब त्यसलाई के गरौँ सानो डीले रिप्रेजेन्ट गरौँ बराबर कति हुन्छ 1.95 मिटर थियो यहाँ तिमीले केही हेर्नु परेन है विड्थ विथ एक्स्ट्रा पनि केही पनि हेर्नु परेन डाइरेक्ट दिन्छ डाइरेक्ट हाल्दिनु सक्यो है दिन्छ भने डाइरेक्ट हाल्दिनु हैन अब यहाँ साइड डिस्टेन्स है साइड डिस्टेन्स बराबर कति छ 340 मिटर
340 मिटर। अब हाम्रो यहाँ फर्मुला के छ भन्दाखेरि L के भयो लेस देन साइड डिस्टेन्स साइड डिस्टेन्स है। यसको फर्मुला फेरि सेपरेट छ है। फर्मुला सेपरेट छ, म यहाँबाट तान्छु। अब यहाँ इन्सर्टबाट तान्छु फर्मुला। त्यसरी लेखेर नराख्यो भने त फेरि तिमीहरूसँग पेज पक्र्नै गाह्रो हुन्छ यहाँ। ल सर केस पनि हेर्नु पर्यो न्यारो कि वाइडर भनेर। हजुर हेरे नि लेन्थ इज लेस देन साइड डिस्टेन्स भनेको नि, हेर त केस आयो नि। त्यसमा न्यारो र वाइडरको लागि छ नि हैन सर? न्यारो र वाइडरको लागि छ हैन। अब यहाँ हाम्रो के छ, यो हाम्रो टु लेन रोडै भने होला है। यो टु लेन हाइवे भने हैन। अब टु लेन हाइवेमा तिमीले हेर त के छ, वाइडरकै जानु पर्यो नि सर। वाइडरकै जानु पर्यो नि। वान लेन भयो भने म त LC/2R भयो हैन। R minus D cos alpha by 2 plus S minus LC/2 sin alpha by 2। हो R minus सर रेडियस हो नदिएको ठाउँमा लेन्थ अफ कर्वलाई नै रेडियस मान्ने हो। हो नदिएको ठाउँ है। सर न्यारो चाहिँ हामीले कुन केसमा लिने सर? हजुर न्यारो चाहिँ कुन केसमा लिने? न्यारोको केस भनेको अब न्यारो रोडको केस भनेको अब त्यो लगभग अब हामीले यो गर्दाखेरि चाहिँ टु लेनको रोडै लिन्छौँ होइन। अब वान लेनको रोड लिए पनि अब जस्तो हामीले यही टु लेनको फर्मुला युज गर्छौँ, R - D नै फर्मुला युज गर्छौँ। न्यारो रोडको केस चाहिँ यहाँ मैले तिमीहरूलाई फर्मुला त ल्याउँदा ल्याएँ होइन, तर न्यारो रोडको केस फर्मुला हिसाब चाहिँ म नि खोजिरहेको छु कि। त्यही सर जस्तो सर यति मिटरदेखि यति मिटरसम्म भयो न्यारो भन्ने केही क्राइटेरिया हुनुपर्ने हो नि होइन सर? यो IRC पनि मैले हेरेँ होइन, IRC मा पनि त्यस्तो छैन। त्यो न्यारो रोड भनेर फर्मुला छ होइन। हजुर सर। तर न्यारो रोडको क्राइटेरिया भनेर चाहिँ मैले खास त्यसरी भेटिहालेको छैन कि। त्यही भएर तिमीहरूले त्यही तलको जेनरल फर्मुला युज गर है फेरि पनि। त्यो वाइडरकै अब कन्सिडर हेरिरहनु पर्यो प्रायः हामीले। प्रायः त्यसकै हेरिरहने कि। प्रायः टु लेनकै आउँछ होइन। टु लेनमा फोर लेनको आयो भने झन् त्यही वाइडरकै छ यार होइन। न्यारोको केस युज गरेर कि न्यारोको भन्दा वाइडर केस युज गर्छ नि है। लेन्थ अफ कर्व भन्ने साइड स्ट्यान्ड ग्रेटर हो नि जहिले पनि वाइडर रोड हो सर? होइन त्यो होइन नि त। जस्तो वाइडर रोड भनेको टु लेन रोड त यसरी वाइडर रोड भयो नि त। टु लेन आयो भने चाहिँ वाइडर रोड भयो नि त होइन। त्यो अनि त्यो LC इज ग्रेटर देन ST तिनीहरूको काम चाहिँ के को लागि त्यो चाहिँ? त्यो फर्मुला फरक छ नि हेर। सेटब्याक डिस्टेन्स भयो भने लेन्थ अफ कर्व र सेटब्याक के अरे त्यो साइड डिस्टेन्सको हामीले मैले दुईवटा केस पढाएको थिएँ नि। एउटा चाहिँ लेन्थ अफ कर्व चाहिँ दुईवटा फर्मुला छ कि मैले पढाएको थिएँ कि अस्ति। लेन्थ अफ कर्व ग्रेटर भएको बेला वाइडर रोडको लागि छ अनि लेन्थ अफ कर्व कम भएको बेला पनि वाइडर रोडको लागि छ नि चारवटा फर्मुला न्यारो र वाइडरको लागि। फर्मुला छ के म तपाईँलाई अहिले देखाउँला सबै पहिला हिसाब गरौँला। सर अल्फा बाइ 2 34.71। त त्यसो भयो के अरे 34.7 ठ्याक्क मिल्यो ल। त्यो डबल लेन भयो भने चाहिँ के अरे वाइडर रोड अनि सिंगल लेन भयो भने चाहिँ न्यारो रोड। न्यारो रोडको केस मैले खोजिरहेको छु। अनि न्यारो रोडको फर्मुला तिमीले युज नगर है। मैले न्यारो रोडको हिसाब खोजिरहेको छु। न्यारो रोडको हिसाब मैले भेटेको छैन कि। है सर त्यही अब यो लेन्थ अफ कर्व लेस देनमा चाहिँ त्यही थपिने टर्म भनेको S minus LC/2 sin अल्फा मात्र थपिँदो रहेछ होइन सर? हो त्यही मात्र सम्झे भयो। R minus D cos अल्फा by 2 भने लेन्थ ग्रेटर भएको बेला भयो। हो D भने हाम्रो कति छ यो फर्मुला भयो के अरे। ल 34.7 आयो नि यसको भ्यालु। हजुर सर 34.7 डिग्री है। अब त्यो m को भ्यालु निकाल। अब
So 65.66. हो ठ्याक्क त्यही होला Hey, LC length of our vertical side distance. Yes, the 40 minus LC length of current आउनु कति हो 240 मिटर है 240 by 2 sin 0.5 1 hour 65.6 हैन 66 हैन अब त्यसलाई हामीले अब राउन्ड अफ गरेर सिधै 66 मिटर लिँदै भयो हैन द म यहाँ फेरि सुरुदेखि देखाउँदै तिमीहरूलाई जसले लेखेको छ नि यसरी लेख्नु है त लेखिसकेको सबैले लेख्यो सर ल यो काटौँ म अब काटौँ हटो सर हुन्छ सर ल हेर्नु है यहाँ फर्मुला मैले देखाइरहेको छु यो डिस्टेन्सको बारेमा चाहिँ कुरा गर्नु भने यहाँ डिस्टेन्स ए हेर्नु त डी भनेको पाउनु है त डी भनेको यहाँबाट निकाल्छ यो भनेको यति भनेको डी हो क्या यो जुन इनर लेनबाट जुन मेजर गरेको डिस्टेन्स त्यसलाई डी भन्छ है यो इनर लेन भयो यो इनर लेन देखायो नि यहाँ इनर लेनबाट मेजर गर्ने डिस्टेन्स भयो डी भनेको सेन्टर लाइन अफ इनर लेन भनेको यहाँ यो लेनबाट यो एउटा लेन भयो 3.5 मिटरको अर्को लेन चाहिँ अर्को 3.5 मिटरको यो लेनबाट डिस्टेन्स भयो क्या डी चाहिँ है यो मैले जोमेट्री मिलाएर पठाइदिन्छु तिमीहरूलाई यो ठिकै आएको छैन अब सेट ब्याकको पनि हामीले हिसाब गरौँ अब भर्टिकल अलाइनमेन्ट जाउँ है हामीहरू दिइरहेको छ मैले भर्टिकल अलाइनमेन्टको स्लाइड त्यहाँ छ सर भर्टिकल एलिभेसन प्रोफाइल भने के हो भने अब भर्टिकल जस्तो भर्टिकल अलाइनमेन्ट भन्छ होइन भर्टिकल कर्भहरू भन्छ भर्टिकल कर्भ भने के हो भन्दाखेरि अब भर्टिकल कर्भ भन्दाखेरि अब कस्तो एउटा तिमीहरू बाटोमा उकालो गयो भने चाहिँ त्यो भर्टिकल कर्भ भयो क्या अनि ओह्रालो झरेपछि कुनै ठाउँमा कस्तो हुन्छ भ्याली जस्तो हुन्छ हो क्या भ्याली जस्तो हुन्छ भ्याली कर्भ हुन्छ भनेको मतलब दुईवटा कर्भ हुन्छ एउटा भनेको उकालो ओह्रालो झरेपछि एउटा भर्टिकल कर्भ जस्तो हुन्छ नि जुन सर्कुलर कर्भ त्यो भनेको भ्याली कर्भ हुन्छ है दुईवटा कर्भ हुन्छ जहिले पनि भर्टिकल कर्भमा है भर्टिकल एलाइनमेन्ट गर्दाखेरि फिक्स गर्दाखेरि चाहिँ के कुरा चाहिँ ध्यान दिनुपर्छ होइन भर्टिकल एलाइनमेन्ट दिँदाखेरि होइन भर्टिकल कर्भर भन्नु होइन भेहिकल स्पिडको कुराहरू आउँछ एक्सेलरेसनको कुराहरू आउँछ साइड डिस्टेन्सको कुरा आउँछ मैले तिमीलाई भने नि साइड डिस्टेन्समा असर गर्ने के हो जब गाडी उकालो चल्ला भनेपछि त्यसको साइड डिस्टेन्स चाहिँ त्यहाँ कम भएर हुन्छ आँखाले देख्ने जुन हुन्छ नि डिस्टेन्स कम भएर हुन्छ हो कि न जब माथि गाडी माथि उकालो उक्लिन्छ तब साइड डिस्टेन्स कम भएर जान्छ किनकि रोडले छेड्दै जान्छ किन माथि रोडै हुन्छ भनेको मतलब उसले राम्रोसँग भिजन दिन सक्दैन के अरे भिजनको उसको साइड डिस्टेन्स चाहिँ उसको ठ्याक्क कम हुन्छ किनकि त्यहाँ अगाडि उसले रोडै देख्छ होइन मैले तिमीलाई सानो फिगर पनि देखाएको थिएँ गाडी उकालो उक्लिँदा बेलाको है
अनि भर्टिकल उ गर्दाखेरि चाहिँ के हो त भेहिकल अपरेसन कस्टको पनि कुरा आउँछ है। भेहिकल अपरेसन भनेको मतलब के हो ट्र्याक्सन इफोर्ट के गाडीलाई पनि बढी तान्नुपर्ने हुन्छ नि हो किन पावर पनि धेरै जानुपर्ने हुन्छ नि भेहिकल के अरे भर्टिकल उसमा जान्छ अलाइनमेन्टमा जान्छ हो किन भर्टिकल माथि जाँदाखेरि अनि त्यसमा के हुन्छ कम्फोर्टको पनि कुरा हुन्छ कम्फोर्ट पनि हाई स्पिडमा हुन सक्दैन यो कुराहरू चाहिँ हामीले चाहिँ भर्टिकल कर अथवा भर्टिकल अलाइनमेन्ट डिजाइन गर्दाखेरि चाहिँ थाहा पाउनुपर्ने कुरा हो है यो। जस्तो यहाँ है मैले तिमीलाई फोटो यही फोटो देखाउनु खोजेको यो गाडी यहाँ माथि तान्छ माथि गएर तल भनेको यो के हो एउटा के हो यो भर्टिकल कर भयो भर्टिकल एलिमेन्ट भयो किन यो एउटा कर यस्तो हुन्छ नि कहिले जस्तो हो तिमीले यो जस्तो पेमेन्टमा तिमीले यो माटो यति खनेर यो जुन ट्रक गएको माटो छ नि यो माटो तिमीले खनेर सिधै बनाउन सक्थ्यौ है सक्न चाहिँ तर के भयो जहिले पनि रोड गर्दाखेरि के हुन्छ इकोनोमिक कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तो अब त्यो माटो तिमीले खन्यो भने त्यो माटो कहाँ लाएर राख्ने त होइन अर्का जग्गामा ल्याएर राख्नु त भएन होइन अनि त्यो माटो खन्नलाई कति पैसा लाग्छ त्यो पनि त कुरा आउँछ होइन माटो खनेर डम्प गर्ने कहाँ होइन अनि यो मेसिनको टुलहरू इक्विपमेन्टदेखि लिएर लेबरहरू सबै आयो त्यो दिनको पैसा पनि कसले बिहोर्ने झन् नेपाल जस्तो ठाउँमा झन् कुरा गरौँ अब 20% को बजेटमा इन्जिनियरलाई खाँदेर सरकारी इन्जिनियरलाई खाँदेर अनि त्यसपछि हाम्रो काम गर्ने इन्जिनियरलाई खाँदेर अनि ठेकेदारले कति काम गर्ने अनि सक्दैन नि त सबै चिज गर्नलाई होइन इकोनोमिक झन् नेपालमा झन् इकोनोमिक कुरा आउँछ हो किन एकदम इकोनोमिक कुरा आउँछ हामी नेपाल एकदम सिपाल्छौँ नि त इकोनोमिक गर्नलाई त हो क्या पैसा बचाउनलाई त सर अनि त्यो होचो ठाउँमा पानी जम्दैन होचो ठाउँमा पानी फेरि क्याम्बरले फाल्दैन त क्याम्बर हुँदैन त क्याम्बरले फाल्दैन फेरि हैन क्याम्बरले पानी फाल्दैन त ए हस् क्याम्बरले पानी फाल्दैन स्लोप पनि हुन्छ प्लस क्याम्बरले ड्रेनमा दिएर हुन्छ त पानी हेर है जस्तो अब यो होचो ठाउँ भयो यहाँ तिमीले पानी आउँछ हुन्छ नि क्याम्बर भइरहेको हुन्छ क्याम्बर हुन्छ नि यहाँ तल ड्रेन दिएर हुन्छ नि त्यो ड्रेनबाट सरेर तल गइहाल्छ नि क्याम्बरले सट्टै ड्रेनमा दिन्छ सरेर दिन्छ अब तल जाने अलि तल जान्छ फेरि क्याम्बरले गएर यतापट्टि पुगिहाल्छ हेर है तल आयो पानी अब यहाँबाट क्याम्बरबाट गएन सपोज अब पानी भेलोसिटी बढी भयो अरे हैन यहाँबाट जान सकिन भनेपछि तल आउँछ तल फेरि क्याम्बर हाम्रो स्लोप छ भनेपछि यो स्लोपले फेरि ठ्याक्कै त्यहाँ फालिन्छ हेर पानी बस्यो भने त सकिहाल्यो रोड खत्तम भइहाल्यो नि फेरि पानी त बस्नै दिनु भएन नि हैन त्यही भएर क्याम्बर पनि ठुलो मैया आउँछ क्या रोडमा हैन क्याम्बर नभइकन त केही पनि हुँदैन नि रोडमा हैन त्यही हो अब ग्रेडेड भने नि ग्रेडेड भने के हो भन्दाखेरि राइज अर फल हो नि त क्याम्बर भनेको क्याम्बर हजुर क्याम्बर भनेको के हो भन्दाखेरि क्याम्बर भनेको कस्तो हो भन्दाखेरि तपाईलाई बिर्सिनु भयो जस्तो छ है त म देखाउँछु क्याम्बर भनेको के हो भने फोटोमा देखाउँछु है यहाँ हेर्नु है तपाईको रोड बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि जस्तो रोड चाहिँ जहिले पनि स्ल्यान्ड पाराले बनाउँदै अरे तपाईँ याद गरेर हुन्छ कि हुँदैन रोडमा यसरी स्ल्यान्ड पाराले बनाउँदै हो किन यसरी स्ल्यान्ड पाराले एउटा रोड हुन्छ एक लेन अर्को लेन दुई लेन रोड हुन्छ किन यसरी स्ल्यान्ड हुन्छ त्यो क्याम्बर त्यो भनेको त्यो स्लोप भनेको के हो त्यो स्लोपलाई भन्छ क्याम्बर किन त्यो स्लोप बनाउँछ रोड बनाउँदाखेरि पानीलाई चाहिँ निकास दिनलाई है पानीलाई निकास दिनलाई चाहिँ त्यो क्याम्बर गरे अनि त्यो चाहिँ ठेक्कै ड्रेन उतापट्टि नाली बग्ने भएन छ बगाउने भयो के रोड तिमीले याद गरेर होला नि तिमीले जुन जहाँको रोड पनि जान्छ नेपाल पनि बगरमल रोड रोड अलिकति स्ल्यान्ड हुन्छ त्यो स्ल्यान्ड किन भन्नु भने त्यो पानी चाहिँ हटाउनलाई बनाएको हो त त्यो किनकि अलकतराको दुश्मन भनेको के हो पानी हो नि त अनि त्यहाँबाट पानी फाल्ने अनि उसमा गएर साइड स्लोप त्यो ड्रेनमा लगेर फालिदिने अब नेपालमा त ड्रेनको पनि सुविधा छैन आउँछ होइन अब त्यो इकोनोमिक गरेर धेरै इकोनोमिक भएर ड्रेनै हाल्दैन होइन अब त्यो त फेरि छुट्टै कुरा छ होइन नेपालमा फेरि मान्छे धेरै इकोनोमिक भइदिइहाल्छ नि त त्यही भएर ड्रेन पनि हाल्दैन अनि त्यही भएर रोड जाने बिग्रिन्छ नि त होइन ल अब ग्रेडियन्ट कुरा आउँछ ग्रेडियन्ट भनेको के हो भन्दाखेरि उकालो चढ्दाखेरि के हो राइज अर फल विथ रेस्पेक्ट टु होराइजन भनेको ग्रेडियन्ट भयो अब त्यो ग्रेडियन्ट मैले तिमीलाई भनिहालेँ n पर्सेन्टेज भनेको 1 in यति हुन्छ होइन 1 in 150 भन्छ हो किन 1 in 100 भन्छ त्यो ग्रेडियन्ट भनेको किन त्यो भनेको के हो भन्दाखेरि के हो त्यो भनेको स्लोप हो किन हो किन 1 in n हो त्यही त स्लोप हो त्यो भनेको जहिले पनि स्लोपलाई पर्सेन्टेजले हामीले दिइन्छ है त्यो भनेको ग्रेडियन्ट भयो अब नेगेटिभ ग्रेडियन्ट भनेको के हो तल जाने भयो पोजिटिभ ग्रेडियन्ट भनेको के हो माथि जाने भयो होइन त्यस्तो पनि आयो कुरा हो किन हो सर ल अब ग्रेडियन्टको पनि दुई तीनवटा क्राइटेरिया छ है एउटा रुलिङ ग्रेडियन्ट भन्छ एउटा लिमिटिङ ग्रेडियन्ट भन्छ यो एक्सेप्सनल ग्रेडियन्ट भन्छ अर्को यो मिनिमम ग्रेडियन्ट भन्छ है
अब यो पनि सबै अब भन्नको लागि हो हैन, तर नेपालमा अब युज हुने चाहिँ त्यही हो। मैले ग्रेडियन्टहरु युज गर्ने भनेको चाहिँ त्यही हो, के अरे सुपर इल्युसनहरु हैन। अब ग्रेडियन्टहरुको कुरा पनि यहाँ रोलिङ ग्रेडियन्ट पनि कुरा आउँछ। ग्रेडियन्टहरुको चाहिँ अब नेपालमा चाहिँ लिमिटेड स्ट्यान्डर्ड हो कि ग्रेडियन्टहरुको हैन। त्यो म तिमीलाई पछि टेबलमा देखाउँला हैन, ग्रेडियन्टहरु कतिसम्म लिमिटिङ छ भनेर हैन। अब यसको बारेमा कुरा गरौँ है त। रुलिङ ग्रेडियन्ट भनेको के हो भन्दाखेरि के हो, म्याक्सिमम ग्रेडियन्ट इन विच द डिजाइनर अटेम्प्ट्स टु डिजाइन द भर्टिकल प्रोफाइल अफ रोड हो। क्या तिमीहरूले उकालो लाँदाखेरि चाहिँ म्याक्सिमम कतिसम्म चाहिँ उकालो लान, पर्सेन्टेज कति उकालोसम्म लान सक्छौ भनेको चाहिँ त्यो भनेको रुलिङ ग्रेडियन्ट। डिजाइन गर्दाखेरि तिमीले सफ्टवेयरमा डिजाइन गर्छौ सपोज हैन। अब सफ्टवेयरमा चाहिँ के पर्छ भन्दाखेरि तिम्रो नेपालमा दुईटा सफ्टवेयर छ, के छ रोड डिजाइन गर्नलाई, एउटा भनेको एसडब्ल्यू रोड छ अनि अर्को भनेको स्मार्ट रोड छ है। तिनीहरुमा तिमीले डिजाइनरले डिजाइन गर्छ है जहिले पनि। तिमीहरूले यस्तो यो ओभरटेकिङ साइड डिस्टेन्सहरु त्योहरु पनि सबै क्यालकुलेट गर्न दिन्छ तिनीहरूले है। सबैको हिसाब त तिमीले गर्न सक्छौ। तिमीले कसरी आयो भने थाहा पनि हो। तिमीले यो ब्याचलरभरि जे पढ्छौ नि त्यो सबै तिमीलाई अब काम गर्न थालेपछि यो कसरी निकाल्यो, यो अहिले तुरुन्तै क्यालकुलेसन गरेर निकाल्नु तिमीलाई कसैले भन्दैन के। सफ्टवेयरबाट के दिन्छ त्यो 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 भ्यालु चाहिँ आफ्नो रेन्ज लिन्छ कि छैन हेर भन्छ क्या, त्यही हो क्या। तिमीले त्यो क्यालकुलेसन जान्नु परेन, तिमीलाई कोड थाहा भयो, तिमीलाई यसरी आउँछ भन्ने थाहा भएपछि त्यो अनुसारको तिमीले काम गर्न पायो है। सबै कन्ट्रोल गर्नुपर्छ भन्ने छैन है। अब रुलिङ ग्रेडियन्ट भनेको के हो, डिजाइन ग्रेडियन्ट हैन। अब रुलिङ ग्रेडियन्ट अब छानलाई के फ्याक्टर चाहियो भन्दाखेरि अब टेरेनको टाइप चाहियो, अनि लेन्थ चाहियो, कसरी कसरी कति लेन्थसम्मको हाम्रो ऊ छ, हाम्रो कर्भ चाहिँ हैन कति लेन्थको छ, हाम्रो भर्टिकल अलाइनमेन्ट कतिको छ, अनि हाम्रो गाडीको स्पिड कति कति हुन्छ हैन। अनि त्यसपछि पुलिङ पावर, भेहिकलको पुलिङ पावर पनि कुरा हुन्छ क्या माथि तान्ने बेला। अब भेहिकलको पुलिङ पावर भयो भने अब भेहिकलको पुलिङ पावर गर्दाखेरि तिमीले अब कुन भेहिकलको पुलिङ पावर लिन्छौ भन त। त्यो मारुति सुजुकीको पुलिङ पावर लिन्छौ कि त्यो लोडेड ट्रकको लिन्छौ भन त माथि तान्ने बेला। लोडेड ट्रक हो। लोडेड ट्रक लिनु पर्यो। मारुति सुजुकी त जानु चढ्छ नि, सोर उकालो बनाइदिए भइहाल्यो नि, तर काम हुँदैन। त्यो त लोडेड भेहिकल, चामल बोकेर सबै सामान बोकेर सिमेन्ट बोकेर अनि ट्रकको पावरले तान्नु पर्यो नि त लोडेड भेहिकलको। लोडेड भेहिकलको ट्रक जहिले पनि कन्सिडर गर्छ। लोडेड भेहिकलको स्पिड हैन, पुलिङ पावर पनि त्यही लोडेड भेहिकलको स्पिड त अब फरक पर्दैन हैन। स्पिड त अब स्पिडकोले त मतलब पर्दैन, तर पुलिङ पावर नभयो भने त त्यो कर्भ बनाएको मतलब भने ट्रकै जान सकेन भने के गर्ने फेरि, उकालो त काट्नु सकेन भने हैन। त्यही भएर धेरै कुराले फरक पर्छ। अब टेरेन कस्तो छ भन्दाखेरि अब टेरेनले पनि अब भर्टिकल उसमा अलाइनमेन्टमा फरक पर्छ। अब टेरेनमा कसरी फरक पर्छ भन्दाखेरि अब टेरेनमा चाहिँ अब प्राय अब यस्तो इकोनोमिकल पनि नभनिहालौँ होइन। जस्तो त्यो रकी एरिया भयो नि, रकी एरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जस्तो म चाहिँ अब ग्रेडियन्ट चाहिँ म धेरै स्टिप ग्रेडियन्ट चाहिँ लान्न, म बिस्तारै ग्रेडियन्ट लान्छु भनेर पनि कहिले नसकेको हुन्छ रकी एरियामा। किन भन्दाखेरि अब तिमीहरूको त्यो डोजरहरू हुन्छ नि, डोजरहरू जुन ब्रेकरहरू हुन्छ त्यो ब्रेकर पनि हुन्छ कि त्यो एउटा डोजरमा फिट गर्न मिल्छ होइन। त्यो बकेटमा चाहिँ डोजर फिट गर्न मिल्छ। त्यो ब्रेकरले ब्रेक गराइगरी गर्नु त्यो म्यान पावर र त्यो कस्ट यति बढी लाग्छ, फ्युल कस्ट यति लाग्छ कि त्यो कुरै छैन कि। अब त्यो हाइड्रो पावर बनाएको जस्तो गरेर हामीले त पैसा लगानी गर्न सक्दैन भनिहाल्यो। अब नेपालमा 20% बजेट छ, त्यो भएपछि के गर्यो भने अब फुटाउनै सकेन, फुटाए बाटो त निस्क्यो, तर अब त्यो ग्रेडियन्ट जुन अब उकालो छ अलिकति अब धेरै खतरा उकालो भयो होइन। भएपछि के गर्छ भन्दाखेरि त्यो उकालोलाई के गर्छ भने उनीहरूले एकुमुलेट त्यो उसलाई त्यही उकालोलाई उगाउनु पर्यो नि त होइन। अब जुन हामीले रुलिङ ग्रेडियन्ट छ नि, रुलिङ ग्रेडियन्ट कहिले कि नहुनु सक्छ क्या। जस्तो अब हाम्रो 5% चाहिँ हाम्रो ग्रेडियन्ट दिन पाइन्छ भनेर होइन, सपोज है भनेपछि त्यो 5% ग्रेडियन्ट दिनै सकेन अरे क्या तिमीहरूले होइन। 5% भनौँ 2% ग्रेडियन्ट भनौँ त्यो दिनै सकेन अरे। किन भन्दाखेरि साइड कन्डिसनमा तिमीले फुटाउनै सकेन सबै होइन, ग्रेडियन्ट स्लोप बनाउनै सकेन भनेपछि तिमीहरू यहाँ रुलिङ ग्रेडियन्टबाट अर्को ग्रेडियन्टमा तिमीहरू जान्छौ क्या। रुलिङ ग्रेडियन्ट प्रोभाइड गर्न सकेन त्यसपछि के हुन्छ भन्दाखेरि तिमीहरू एक्सेप्सनल ग्रेडियन्ट भन्छ, लिमिटिङ ग्रेडियन्ट भन्छ। लिमिटिङ ग्रेडियन्ट भने के हो, स्टिपर देन रुलिङ ग्रेडियन्ट इन हिली रोड्स होइन। इट इज फ्रिक्वेन्टली नेसेसरी टु एक्सिड द रुलिङ ग्रेडियन्ट एन्ड अडप्ट द लिमिटिङ ग्रेडियन्ट होइन। अब त्यो पनि के हो, कस्ट भइहाल्यो नि, कस्ट पनि कुरा आउँछ, अब टोपोग्राफीको कुरा आइहाल्यो, खन्नै सकेन। अब यो कुरा चाहिँ कस्तो हुँदाखेरि हिल रोडमा बढी हुन्छ कि, किन भन्दाखेरि अब त्यो एक त भनेको अब जस्तो रकी एरिया पऱ्यो भने त्यो फोड्न गाह्रो भयो होइन, धेरै पैसा कस्ट लाग्यो होइन। अनि प्लस अब माटो धेरै खन्नु पर्यो होइन। अब माटो धेरै खनेपछि माटो फाल्ने कहाँ, अब त्यो स्टिप ग्रेडियन्टलाई अलिकति अब त्यो ग्रेडियन्टलाई मिलाएर अलिकति अब हामी बिस्तारै ग्रेडियन्ट दिएछौँ, बिस्तारै उकालो लिएर जाउँ भन्दाखेरि अब माटो टन्न माटो खन्नु पर्यो। अब त्यो माटो खनेर फाल्ने कहाँ, मान्छेको बारीमा फाल्न मिलेन होइन। फेरि ट्रक लिएर गएर तल फाल्नु पर्यो भनेपछि त्यो पेट्रोल प्लस ट्रकको मान्छेको पैसा नि आयो होइन। अनि त्यसपछि ट्रकको पनि पैसा आयो। जस्तो तिमीलाई थाहा छ एउटा कुरा मैले तिमीलाई जेनरल कुरा हुन्छ है, त्यो एउटा टिप्पर ड्राइभर छ नि, थाहा छ मलाई टिप्पर ड्राइभरको तलब के हो थाहा छ मलाई, तलब कति थाहा छ मलाई, मासिक तलब सर टन्नै हुन्छ नि सर।
ल म भन्छु 40,000 हुन्छ बुझ्यौ नि तिमीहरू ब्याचलर पढेर बाहिर निस्किँदा तिमीलाई 15,000 पनि तलब दिन मान्छेले उ गर्छन् तर टिप्पर ड्राइभरको तलब भनेको 40,000 हुन्छ हेर है हुन्छ सर मजाले एमराज हो नि त सर यमराज हो नि त हैन अनि मैले किन भन्दाखेरि कस्तो कुरा गरे कि अब इकोनोमिक कस्तो कुरा गरे कि अब ट्रक ड्राइभरलाई ट्रिपर 10वटा ट्रिपर ल्याएर माटो खनेर फेरि ढुङ्गा पनि त्यो ढुङ्गा खनेर तल चाहिँ अब जस्तो बेसीसम्म लानु पर्यो भने कति पैसा पर्यो भने त तिनीहरूलाई एक्स्ट्रा काम बढ्यो हो कि अब ओभर टाइम भने फेरि ओभर टाइमको सेपरेट पैसा आउँछ उनीहरूको फेरि त्यस्तो छ फेरि है अनि दिनको कस्ट 3-4 हजार कमाइ हुन्छ उनीहरूको त सर हजुर दिनकै तलब बाहेक 3-4 हजार कमाइ हुन्छ दिनकै मिनिमम पनि कमाइ हुन्छ नि हो कमाइ हुन्छ नि कमाइ त्यस्तो छ कुरा अनि त्यही भएर अनि हरेक कस्टले गर्दा चाहिँ कहिले पनि तिमीहरूको त्यो जस्तो चाहिएको ग्रेडिङ चाहिनेको म बिस्तारै उकालो लान्छु भनेर पाउँदैन कहिले पनि कहिले लिमिटिङमा जानु पर्यो हेर अब स्थिति पर्दा रोलिङ ग्रेडियन्ट जानु पर्यो हो कि अब अर्को एक्सेप्सनल ग्रेडियन्ट भनेको फेरि अब एक्सेप्सन भनेको के हो यति ग्रेडियन्ट दिनै पर्ने भयो क्या भनेको लिमिटिङ हुँदैन माथि भयो क्या होइन लिमिटिङ हुँदैन माथि भयो अब त्यो एरिया जस्तो त्यो एरियामा जस्तो त्यो 100 मिटर भन्दा बढी हुँदैन भन्छ होइन अब नेपालमा त्यो पनि गरेर हुन्छ होइन सक्दैन के त्योभन्दा बढी उनी गर्न सक्दैन भनेको माटो पनि धेरै आउने भयो ढुङ्गा पनि धेरै गर्नु पर्यो भने अब त्यो पनि ग्रेडियन्ट चाहिँ लिमिटिङ ग्रेडियन्ट पनि दिन सक्यो भने चाहिँ अनि एक्सेप्सनल ग्रेडियन्टमा जान्छ क्या ग्रेडियन्ट गरेर त्यस्तो हुन्छ क्या त्यो हिल रोडको धेरै इम्पोर्टेन्स छ तिमीले हिल रोडमा काम गर्न पायो भने एक्सपिरियन्स धेरै राम्रो हुन्छ पछि त्यो जुन अब तिमीले यता काम गर्यो भने पछि त्यो अफ्रिकाहरू हुन्छ नि अफ्रिकाहरूमा पनि त्यो डेभलपमेन्ट प्रोजेक्टहरूबाट काम पाउँछौ क्या तिमीले त्यो हिली रोडहरूमा काम गरेर तिमीले जस्तो अलगत्र हाल्नेदेखि लिएर त्यो रोड कन्स्ट्रक्सनदेखि लिएर तिमीहरू सबै एक्सपिरियन्स भयो भने चाहिँ बाहिर काम गर्नु सजिलो हुन्छ क्या जस्तो अहिले अब नेपालमा काम गरेको मान्छेहरू प्रायः दुबई गइरहेछन् होइन त्यो स्ट्रक्चरको मान्छेहरू दुबई जान्छन् प्रायः अनि प्रायः अब अहिले चाहिँ जाने भनेको चाहिँ उता पनि जान्छन् कि अफ्रिकन देशहरू पनि जान्छन् कि इन्जिनियर भएर कन्सल्टेन्ट भएर के नेपाल र इन्डियामा पढेको मान्छेहरूलाई मान्छ नि त उनीहरूले त्यस्तो हुन्छ अनि अब डेभलपिङ देशहरू छ कि म्यानमारहरू छ त्योहरू छ तिनीहरूमा पनि त्यस्तो कामहरू पाउने सम्भावना बढी हुन्छ कि यो हिल रोडमा काम गर्न पायो भने चाहिँ राम्रो एक्सपिरियन्स हुन्छ तपाईँलाई अब मिनिमम ग्रेडियन्ट चाहिँ के हुँदाखेरि ल हेर है अब मिनिमम ग्रेडियन्ट पनि लिनु पऱ्यो नि मिनिमम ग्रेडियन्ट कति हुनुपर्छ भनेर होइन मिनिमम ग्रेडियन्ट के हुँदाखेरि 1/500 मेबी सफिसियन्ट फर कन्क्रिट ड्रेन होइन 1/200 होइन अर 1/100 फर ओपन सोइल ड्रेन भने हो क्या यो चाहिँ ड्रेनको लागि भयो ग्रेडियन्टको लागि होइन ग्रेडियन्ट ड्रेनको लागि यदि चाहिँ 1/500 चाहिँ सफिसियन्ट चाहिँ कन्क्रिट ड्रेनको लागि हुँदो रहेछ होइन ग्रेडियन्ट चाहिँ कन्क्रिट ड्रेन बनाउने भने 1/200 चाहिँ ओपन सोइल र त्यो लगभग हाम्रो सोइल टाइपको जुन हाम्रो त्यहाँ ट्रापेजोइडल ड्रेन बनाउँछ कि सोइलको बनायो भने ट्रापेजोइडल पाराले खनेर त्यो सोइलको ड्रेन बनाउँछ त्यो सोइलको ड्रेनलाई त्यति स्लोप चाहिँ हुन्छ है अब त्यही भएर मिनिमम ग्रेडियन्ट के हुन्छ नि मिनिमम ग्रेडियन्ट के हुन्छ भने त्यसले चाहिँ ड्रेनेज पर्पसको काम गर्नु पर्यो होइन मिनिमम ग्रेडियन्ट भनेको पानी चाहिँ त्यसले फाल्नु पर्यो होइन बिचमा आएर पानी अड्किनु भएन होइन सरर गएर पानी चाहिँ त्यसले त्यहाँबाट फाल्नु पर्यो होइन मिनिमम ग्रेडियन्ट भनेको त्यो होइन अनि त्यो मिनिमम ग्रेडियन्ट हाल्नलाई के फरक पर्छ भन्दाखेरि रेनफलले नै फरक पर्छ टाइप अफ सोइल अदर साइड कन्डिसन हो क्या त्यसले पनि फरक पर्ने हो त्यो डिजाइन गर्दाखेरि त्यो पनि थाहा पर्दै जान्छ होइन पार्टिकल कर्भ डिजाइन गर्दाखेरि है त्यही पनि अब तिमीले डिजाइन गर्ने सफ्टवेयरको नाम भन त मैले भन्न सफ्टवेयरको नाम तिमीलाई अघि भन्न त स्मार्ट रोड र एस्ट्रल रोड है तिमीले यसो अलिकति युट्युबमा यसो फ्री टाइम छ भने तिमीले हेर्दै गरे पनि हुन्छ कि स्मार्ट रोडमा एस्ट्रल रोडमा रोडको डिजाइन गरेको अनि ट्रेनहरू हालेको ट्रेनहरू ट्यापोजोइडल ड्रेन भन्छ अहिले नेपालमा एउटा नयाँ बनाएको छ टिक ड्रेन भन्छ क्या ट्रायङ्गुलर ड्रेन के तिमीहरूले त्यो ट्रायङ्गुलर ड्रेन बनायो भने अब जस्तो कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले जुन ड्रेन बनायो नि ड्रेनको लागि छ नि अब जुन सानो एक्जाम्पल दिँदै है अब कुरामा कुरा हुन्छ क्या अब तिमीलाई म अब कन्सेप्चुअल कुरा देखाउँछु क्या जस्तो मैले पनि अब फाइनल इयर प्रोजेक्ट रोडमा गरेँ होइन अनि तिमीहरूले जस्तो रोड बनायो होइन रोड बनाएर सपोज अब 3.5 मिटर 7 मिटरमा पुरा रोड बनायो अनि तिमीले ड्रेन कसरी हाल्छौ भन त अब ड्रेनको लागि कति साइज हाल्ने कति के हाल्ने तिमीले कसरी थाहा पाउँछौ भन त मलाई एकजनाले यसो पोइन्ट भन त ड्रेन कति हाल्ने भनेर रोड त बन्यो अरे के नेपाल रोड स्ट्यान्डर्ड चाहिँ नेपाल रुरल रोड स्ट्यान्डर्ड चाहिँ जे चाहिँ सबै चाहिँ मान्छेले बनाइसक्यो रोड बनिसक्यो अब ड्रेनको साइज कति हाल्ने त भन त एउटा सपोज पहाडी एरिया छ अहिले सपोज कति ड्रेन हाल्ने साइज कसरी थाहा हुन्छ त्यहाँको पपुलेसन हेरेर होला पपुलेसनले होइन नि भएको पपुलेसन होइन नि त्यहाँ पानी कति वर्ष हेर्नु पऱ्यो पहिला सुरु ट्रेनको काम भनेको के हो पानी हो कि
हेर हाइड्रोलोजिकल एनालाइसिसको म तिमीलाई कुरा भन्नु चाहिँ हाइड्रोलोजिकल एनालाइसिस यति इम्पोर्टेन्ट छ क्या त्यो ड्रेनमा कति पानी जान्छ भनेर तिमीलाई कसरी थाहा हुन्छ अब हाइड्रोलोजिकल एनालाइसिस गर्नु पर्यो अब त्यसको लागि के गर्नु पर्यो क्याचमेन्ट एरिया थाहा पाउनु पर्यो होइन क्याचमेन्ट एरिया त्यसरी स्टडी गर्नुपर्छ कि क्याचमेन्ट एरियाबाट अब तपाईँको त्यहाँ रुख छ कि छैन अब रुखको जग्गा छ त्यो रुख भयो भने रुखले सोच्ने भयो होइन त्यो तिमीले हाइड्रोलोजीमा त विविध पढिसक्यो होला नि रुख भयो रुखले सोच्ने भयो पात भयो भने घाँस भयो भने दुबोले सोच्ने भयो माटो कस्तो छ अब त्यो बालुवाला माटो छ भने चाँडै पानी बगेर रोडमा गइहाल्ने भयो होइन बालुवाले पानी धेरै बालुवाले पानी धेरै सोच्छ क्यारे कि क्लेले सोच्छ क्यारे होइन क्ले मात्रै त्यो इन्फ्लुएन्ट भएर बस्छ त्यो सोइल टाइपले पनि फरक पर्ने भयो बालुवा छ कि त्यो सोइल चाहिँ अब क्ले छ कि अब कस्तो छ होइन पानी भित्र कति चाहिँ पर्कुलेट हुन्छ इन्फिल्ट्रेट भए पानी कहिले कति हुन्छ कति बाहिर आउँछ त्यो सबै थाहा पाउनु पर्यो अनि त्यो पानी कहाँ आउँछ रोडमा आउँछ किन पहिलो सुरु त रोडमा आउँछ अनि रोडमा आइसकेपछि अनि रोडबाट अनि कता आउँछ ड्रेनमा आउँछ रोडबाट ड्रेनमा आउँछ होइन सपोज है कि त सिधै ड्रेनमा आउने भयो यतापट्टि जस्तो पछाडिपट्टि पाहाड भयो भने सिधै ड्रेनमा आउने भयो अनि प्लस के भयो भन्दाखेरि त्यो पानी त आयो अनि प्लस तिमीहरूको रोडको लेन्थ कति छ अनि त्यो रोडमा जुन एरिया सर्टेन एरियामा कति पानी पर्छ पानी त रोडमा नै पर्छ नि त उसमा पनि पर्दैन पाहाडमा मात्रै पर्दैन पाहाडको पानी त ड्रेनमा आयो रोडको पानी पनि ड्रेनमा गएन अब त्यो पनि तिमीले निकाल्नु पर्यो कि परेन अनि त्यो अनुसार तिमीले डिस्चार्ज चाहिँ अब क्यू बराबर CIA भनेको एरिया भनेको ए भयो होइन अनि तिमीले फर्मुलाहरू निकालेर अनि डिस्चार्ज यति हुन्छ भनेर भयो अनि डिस्चार्ज यति भएपछि तिमीहरूको त्यहाँ अब के युज हुन्छ भने फ्लुइड मेकानिक्समा डिस्चार्ज थ्रु ट्रापेजोइडल नोर के अरे वेयर होइन नोर अथवा वेयर के अरे नोच अथवा वेयर छ अनि त्यसपछि डिस्चार्ज थ्रु ट्रायङ्गुलर वेयर अर नोच छ हो के न छ सर त्यो पनि फर्मुला तिमीले त्यहाँ एकम्पनी के अरे त्यहाँ एकुमुलेट गर्न सक्यौ हो किन डिस्चार्जहरू निकाल्नलाई जस्तो तिमीले चाहिँ अब 10x10 को ट्रायङ्गल बनाएर सपोज भनेपछि अब त्यसको डिस्चार्ज कति छ तिमीलाई थाहा हुन्छ नि QA बराबर ट्रापेजोइडल नोच अथवा त्यो ट्रायङ्गल नोचको 2/3 इन्टु ए एरिया इन्टु के छ नि QE इन्टु के छ हो किन फर्मुला 2/3 इन्टु 0.87 इन्टु के छ क्या हो किन तिमीहरूको त्यो फर्मुलाले तिमीले डिस्चार्ज थाहा पायो नि त त्यसरी निकाल्छ क्या पानी कति आउँछ थाहा पाउनु पर्यो डिस्चार्ज एउटा लगभग नर्मल साइजको ड्रेनले चाहिँ कति पानी फाल्छ भन्ने थाहा हुन्छ तिमीलाई त्यो फ्लुइड मेकानिक्सको उसबाट कन्सेप्टबाट होइन सानो फर्मुला हो क्या त्यो फर्मुला त्यति थाहा हुन्छ अनि तिमीले अनि एप्रोप्रिएट साइज हो डिस्चार्ज तिमीले निकालिसकेपछि एप्रोप्रिएट साइज तिमीले चुज गरेर अनि त्यो ड्रेनको कन्स्ट्रक्सन गर्नुपर्छ पऱ्यो कि परेन हजुर सर अनि त्यो ड्रेनको कुरामा अरू कुरा के आउँछ ल तिमीलाई म भने अरू कुरा के आउँछ भन्दाखेरि पानी कति भेलोसिटीले बग्छ हो किन पानी कति भेलोसिटीले बग्छ भने तिमीले थाहा पाउनुपर्छ भेलोसिटी अथवा फोर्स कति हुन्छ किन थाहा छ तलको त्यो ड्रेनमा जुन तिमीले कन्क्रिट गरे हुन्छौ जुन माटो गरे हुन्छौ त्यो माटो पनि त बगाएर लान्छ नि स्पिडमा भयो नि त हो किन हो सर पानी जब स्पिडमा आउँछ तब तिमीले अब जस्तो अर्थिन ड्रेन बनायो भने त माटो पनि त सँगै फेरि काटेर लिएर जाला नि त फेरि पानी लिएर जाँदैन त्यही भएर तिमीले अब लाइन ड्रेन बनाउने कि लाइन भने मतलब ब्रिक लाइनिङ मात्रै गरेर बनाउने कि होइन अब कन्क्रिट लाइनिङ गर्ने कि कस्तो गर्ने अब छोपेको बनाउने कि नछोपेको बनाउने होइन कस्तो छ के छ अब जस्तो बाटोमा अब ड्रेन ठुलो भयो भने थुनु पऱ्यो नि त परेन अब ड्रेन लगभग 1 मिटर भने 3 फिट 4 फिट ड्रेन आयो भने त्यो गर्दाखेरि तिमीहरूको पानी धेरै पर्ने एरियामा 3 फिट 4 फिट ड्रेन आयो भने के गर्नु पर्यो त्यसलाई छोड्नु परेन ट्रक फेरि ती खस्दै खस्दैन तिमीले बाटोमा देखेको छैन तिमीले ड्रेन त्यसो बनाएको हो कि न त्यस्तो कुराहरू पनि तिमीहरूले स्टडी गर्नुपर्छ हो क्या कति अब हेर्दाखेरि हाँस उठ्ने कुरा छ तै पनि धेरै कुराहरू हामीले एनालाइज गर्नुपर्छ हो क्या बनाउँदाखेरि टर्निङहरू लिँदाखेरि ट्रकहरू ठ्याक्कै त्यो ड्रेनमै खस्छ 2 फिटको भयो अब बसेर खस्यो भने झन् मान्छेको पनि क्याजुअलिटी हुने भयो त्यही भएर त्यसलाई छोप्ने कि नछोप्ने कि होइन अब कस्तो बनाउने अब त्यसको अब त्यो ड्रेनको त्यसको आउटलेट कहाँ निकाल्ने अब जस्तो पानी बगाएर अब त्यो 2-3 किलोमिटरसम्म पानी बगायो भने के हुन्छ पानीको भेलोसिटी पनि बढ्छ पानीको भोल्युम पनि बढ्छ होइन त्यो पानीलाई त सकेसम्म चाँडै जस्तो आउटलेट निकालेर फाल्नु पर्यो होइन 1 किलोमिटर अथवा 200 मिटर 500 मिटर भित्र पानी फाल्नु पर्यो होइन पानी फालिदिनु पर्यो नि परेन न पानी त त्यो लगेर फाल्ने ठाउँ भयो भने त के हुन्छ फेरि झन् पानी बढ्दैन झन् गाह्रो हुन्छ हो किन रोडै पानी आउँछ हो किन त्यही भएर त्यसो पनि आउटलेट चाहिँ अब कति मिटरमा राख्ने 100 मिटर 200 मिटर 300 मिटर त्यो अनुसारको चाहिँ तिमीहरूले चाहिँ आउटलेट पनि डिजाइन गर्नुपर्छ त्यो अनुसार त्यो आउटलेट डिजाइन गर्ने तिमीहरूले एउटा के हुन्छ कजवे आज तिमीलाई कजवे
अच्छा सर त्यस्तो बाटो कजवेहरू खाल्डो हाल्छ जस्तो अलि गहिरो बनाएर त्यो खाल्डो खनेर अनि त्यसबाट फाल्नु पर्यो पानी हो क्या रोडको पानी त फाल्नु पर्यो रोडको पानी त्यो ड्रेनको पानी पनि त दिइरहनु भएन किलोमिटरदेखि किलोमिटरसम्म त्यो कुरा चाहिँ हुन्छ है तिमीहरूको ल रोडको डिजाइनमा तिमीहरूले गर्नुपर्ने कुराहरू हेर्नुपर्ने कुराहरू यस्तै हो क्या यस्तै कुराहरू तिमीहरूले पहिलादेखि पढेको फर्मुलाहरू युज गरेर जाने हो अब जस्तो मैले पढ्दाखेरि मलाई पनि थाहा भयो मैले बिस्तारै थाहा पाउँदै गएको क्या यसरी डिस्चार्ज निकालिन्छ अब क्यु कस्तो CI/360 भयो अनि त्यसपछि नचहरूको रेक्टाङ्गुलर वेयर नच भन्छ ट्रापेजोइडल नच भन्छ त्यो वेयर डिस्चार्ज फर्मुला यति भयो यति पानी त्यसले फाल्न सक्ने भयो त्यो हिसाबको तिमीले क्यालकुलेसन गर्न सक्यौ होइन यो त एकदम धेरै तिमीलाई चाहिने कुरा हो किन त्यही भएर तिमीलाई फ्लुट पढायो अब तिमीलाई लाग्यो होला कसैको ब्याक पनि लाग्यो होला फ्लुटमा फ्लुट किन पढ्नु पऱ्यो काम छैन फ्लुट त अब भन्ने होला फ्लुटको काम त्यहाँबाट आउँछ क्या अलिअलि फ्लुइड मेकानिक्सको हाइड्रोलोजीको हाइड्रोलिक्सको होइन कुरा आउँछ नि त सब ल अब म फेरि अब धेरै अब आउट अफ ट्र्याक जान्न होइन यति मलाई मैले कन्सेप्ट दिएको भयो अब ग्रेड कम्पन्सेसनको बारेमा गरौँ है त ग्रेड कम्पन्सेसन भनेको के हो भनेर है अब ग्रेड कम्पन्सेसन भनेको के हो भन्दाखेरि के कहिले आउँछ भन्दाखेरि जब तिमीहरूको होराइजनल कर पनि आयो त्यो करदेखि चाहिँ तिमीहरूको एलिभेसन पनि बढ्दै आयो भनेको मतलब कस्तो भन्दाखेरि माथि जाने बाटोमा कर पनि आयो अनि माथि पनि जानु पर्यो भनेपछि के हो त्यो बाटो के भयो एउटा कर पनि भयो प्लस भर्टिकल अलाइनमेन्ट पनि भयो कि भएन त्यो हुँदाखेरि के हुन्छ एउटा करमा पनि अब त्यो टर्निङको इफेक्टदेखि लिएर स्किडिङको इफेक्ट हेर्नु पर्यो अनि प्लस भर्टिकल अलाइनमेन्ट त्यो स्किडिङ नहुँदै त्यो भर्टिकल अलाइनमेन्ट त्यो ट्रकले माथि गाडी तान्नु पऱ्यो कि परेन कर काटेर पनि माथि जानु पऱ्यो परेको परेन करमा जस्तो माथि उकालो उक्लिँदै त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि के हुन्छ हाम्रो गाडीको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो गाडीले त्यो होराइजनल करको पनि त्यो फ्रिक्सन लिनु पऱ्यो प्लस भर्टिकल करमा पनि तान्नु पऱ्यो भन्दाखेरि त्यो गाडीको पावर त्यति पुग्दैन ट्रकको पावर पुग्दैन हो किन किनकि प्लस त्यसले होराइजनल कर पनि त्यसले म्यानुभर गर्नु पऱ्यो प्लस भर्टिकल कर पनि तान्नु पऱ्यो कुनै बेला नसक्न पनि सक्छ है गाडीले होइन अनि त्यहाँ अड्किनु सक्छ नि कहिलेको उकालोमा ठ्याक्क तान्न सकेर अड्किरहेको हुन्छ नि तिमीले मोडाएर उकालोमा तानेर अड्किरहेको हुन्छ कि गाडी हो किन अनि त्यसपछि तिमीले उनीहरूले के गर्छ तिमीले प्रायः सामान निकाल्छ अनि ट्रक फेरि माथि तान्छौ क्या सामान बाहिर निकालेर फेरि ट्रक तान्छ हो किन जस्तो अब हामीले डिजाइन गरेको फुल्ली लोडेड ट्रक आयो त्यो ट्रकले कर काटेर पनि माथि उकाल्न सकेन भने त काम भएन त्यो करको होइन भनेको हरेक तालि त्यही प्रब्लम आइरहने भयो त्यो भएपछि के गर्छ भन्दाखेरि ग्रेड कम्पन्सेसन गर्छ क्या ग्रेड कम्पन्सेसन भनेको के हो ग्रेड चाहिँ अलिकति भनेको मतलब भर्टिकल अलाइनमेन्टको जुन ग्रेड छ नि N% त्यो अलिक घटाउँछ अलिकति त्यसलाई अलिकति समथर बनाउँछ त्यो समथर बनाएपछि के भयो कर पनि काट्ने भयो प्लस गाडी पनि माथि उक्लिने भयो त्यसलाई भन्छ ग्रेड कम्पन्सेसन बुझ्यौ कि बुझेन बुझ्यो सर सबैले बुझ्यो हो ग्रेड कम्पन्सेसन भनेको के हो भनेर हो सर त्यसलाई भन्छ ग्रेड कम्पन्सेसन गर्नुपर्ने कारण के हो कर पनि काट्नु पर्यो प्लस उकालो पनि उक्लिनु पर्यो माथि हो होइन त्यही भएर ग्रेड कम्पन्सेसन हामीले गर्नु पर्यो ल हेर है यहाँ हेर अब ग्रेड कम्पन्सेसन इज नट रिक्वायर्ड फर ग्रेड्स फ्ल्याटर देन 4% भन्दा कमको ग्रेड छ भने ग्रेड कम्पन्सेसन गर्न पर्दैन भनेको मतलब त्यो ट्रकले आफै कर पनि काट्छ प्लस गाडी पनि माथि चढ्छ भनेको त्यो भनेको आइआरसी भनेको के हो इन्डियन रोड कङ्ग्रेस है मैले भने आइआरसी भनेको के हो इन्डियन रोड कङ्ग्रेस है अनि हाम्रो यो अगाडि एउटा फर्मुला छ ग्रेड कम्पन्सेसनको भनेको 30 + R/R है त्यो भनेको के हो R भनेको के हो यहाँ आउँछ पख है यहाँ त मैले लेखा होला पख R भनेको रेडियस हो है रेडियस अफ कर्व हैन R अनि त्यसपछि ग्रेड कम्पन्सेसन इज नट रिक्वायर्ड फर ग्रेड्स ग्रेटर देन 4% अनि त्यसपछि म्याक्सिमम ग्रेड कम्पन्सेसन भनेको म्याक्सिमम कति ग्रेड कम्पन्सेसन गर्न सकिन्छ 75/R सम्म चाहिँ कमाउने भनेको मतलब जस्तो तिम्रो कस्तो छ भन्दाखेरि ल सपोज मैले एउटा रोड बनाएँ त्यो रोडको ग्रेडियन्ट चाहिँ रुलिङ ग्रेडियन्ट चाहिँ जस्तो मैले 7% राखेँ है 7% राखेँ अरे अब त्यो 7% ग्रेड राख्दाखेरि अब जस्तो कर पनि आयो अब 7% ग्रेड पनि हामीले बिस्तारै प्रोभाइड गर्नु पर्यो भनेपछि ग्रेड कम्पन्सेसन गर्नु पर्यो
भनेको म्याक्सिमम कम्पोजिसन कति गर्न मिल्छ भन्दाखेरि अब त्यो 7% माइनस 75 बाई अब त्यो रेडियस अफ कर्व गरेपछि तपाईँको ग्रेड कम्पोजिसन आउँछ है। अब यहाँ म तपाईँलाई एउटा सानो हिसाब पनि गरौँला ग्रेड कम्पोजिसन होइन। त्यो भने के हो भन्दाखेरि यति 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 भन्दा चाहिँ ग्रेड कम्पोजिसन चाहिँ गर्न पाइँदैन कि। यसको एउटा सानो हिसाब पनि गरौँ है यो ग्रेड कम्पोजिसनको है। मैले यो लेख्न बिर्सेछु होइन, यो अहिले नै लेखेर एउटा ग्रेड कम्पोजिसनको चाहिँ एउटा हिसाब चाहिँ गरौँ है। एकछिन कहिले के आउँछ थाहा हुँदैन, यो पछि पनि चाहिन्छ ग्रेड कम्पोजिसनको हिसाब है। म बुकैबाट अहिले लेखौँला तपाईँलाई क्वेसन है। तपाईँले के गर्नु भन्दाखेरि यहाँ हेर्नु त यो फर्मुला लेख्नु है। ग्रेड कम्पोजिसन बराबर 30 + r/r लेख्नु पहिला, अनि त्यसपछि अर्को म्याक्सिमम पर्मिसिबल ग्रेड कम्पोजिसन भनेको यतापट्टि छ है 75/r%। पहिला यो फर्मुला लेख्नु एउटा वर्ड फाइल खोलिहाल्छु। म लेखिहाल्छु है त। त्यो फर्मुला लेखेपछि मलाई भन्नु है। हजुर भयो लेख है। अर्को फर्मुला तल लेख म्याक्सिमम कति छ हाम्रो ग्रेड कम्पोजिसन गर्न पानी 30 + 75/r% है। होल डिभाइडेड बाइ r हैन? हो होल डिभाइडेड r हो है। भयो एकछिन सर एकछिन। सर यो हजुर खालको त्यो के अरे ट्र्याक्टिभ भन्नुभएको थियो नि अस्ति बिर्से। एक्टिभ फोर्स भनेको हजुर के मैले बुझिनँ तपाईँले भन्नु। यो ट्र्याक्टिभ फोर्स छ नि नेग्लिजिबल भन्ने छ नि यसमा द ग्रेड कम्पेन्सेसन नट रिक्वायर्ड फर द 4% के अरे नट रिक्वायर्ड फर द ग्रेड्स फ्ल्याटर देन 4% बिकज लस अफ द ट्र्याक्टिभ फोर्स भनेको त्यो ट्र्याक्टिभ फोर्स भन्ने। ट्र्याक्टिभ फोर्स भनेको के हो भन्दाखेरि यहाँ माथि छ है पाउनु है। कस्तो हो भन्दाखेरि ट्र्याक्टिभ फोर्स भनेको कस्तो हो भन्दाखेरि तपाईँको जब अब त्यो त्यसको पनि एउटा रिलेसन छ क्या, रिलेसन छ छन चाहिँ होइन। अब त्यो भनेको ट्र्याक्टिभ फोर्स भन्दाखेरि के हो भने अब जुन हाम्रो के हुन्छ भन्दाखेरि अब होरिजोन्टल कर्व हुन्छ नि, गाडी टर्न हान्छ नि, टर्न हानेपछि के हुन्छ भने मतलब टर्न हानेपछि के हुन्छ हाम्रो फ्रिक्सनल फोर्स पनि बढिरहेको हुन्छ क्या। मतलब फ्रिक्सनल फोर्स त्यसले लिइरहेको हुन्छ क्या। फ्रिक्सनल फोर्स लिइरहेको हुन्छ। फ्रिक्सनल फोर्स के हुन्छ बढिरहेको हुन्छ नि फ्रिक्सनल फोर्स होइन टर्निङ हान्दाखेरि होइन। अनि प्लस त्यो फ्रिक्सनल फोर्स बढेपछि गाडीलाई के हो, अनि प्लस हाम्रो उकालो उक्लिनु पर्दाखेरि गाडीलाई के हुन्छ भने ट्र्याक्सन भनेको मतलब फोर्स बढी चाहिन्छ कि त्यही उसलाई इन्जिनमा बढी प्रेसर पऱ्यो कि बुझेन। त्यो टर्निङ पनि हान्न पऱ्यो होइन। टर्निङ हान्दाखेरि पनि तपाईँको अब त्यो ट्र्याक्सन अब जस्तो हामीले त्यही भएर त हामीले फ्रिक्सन 0.1 भन्दा म्याक्सिमम जान मिल्दैन भने त्यही भएर हो क्या त्यो स्किडिङ हुन्छ भनेर। फ्रिक्सनल फोर्स पनि भइरहेको हुन्छ। अनि त्यो फ्रिक्सनल फोर्सबाट अनि प्लस हाम्रो के भयो भन्दाखेरि माथि पनि उक्लिनु पऱ्यो कि त्यो ट्र्याक्सन भनेको अब म तपाईँलाई डेफिनेसन दिनु पऱ्यो तपाईँले होइन। ट्र्याक्सन फोर्स भनेको ट्र्याक्सन भनेको के हो भन्दाखेरि अब म यहाँ नेपालीबाट बुझाउन सकिनँ होइन, म इङ्ग्लिसबाट बुझाउँछु है।
यहाँ ट्र्याक्सन को मिनिङ है भाइ ल है म तपाईँलाई देखाउँछु है ट्र्याक्सन भनेको के हो भन्दाखेरि यहाँ मैले मिनिङ हेरेँ होइन आर्ट अफ पुलिङ समथिङ ओभर अ सर्फेस होइन स्पेसली अन अ रोड ट्र्याक भने अब एक्सन अफ पुलिङ भने अब त्यो पुलिङ फोर्स चाहिँ पुग्दैन क्या ट्र्याक्सन फोर्स त कम हुन्छ नि त त्यहाँ कर पनि काट्नु पऱ्यो प्लस त्यहाँ उकालो उक्लिनुपर्छ पुलिङ फोर्स त अलिक पुगेन गाडीको सेल्फ फोर्सै पुगेन क्या जस्तो मैले ट्रकहरूकोमा त पुलिङ फोर्स पुगेन नि त त्यो कर काट्दै गर्दाखेरि फ्रिक्सन पनि भयो प्लस होइन स्किडिङहरू उगर्नलाई त्यो हाम्रो एलिभेसनहरू डिजाइन गरेर त्यो करमा यति स्पिडमा हामीले गर्छौँ त्यो गर्दा त्यति स्पिडमा हाम्रो कर काटिँदा हुन्छ प्लस तिम्रो एक्स्ट्रा के आयो भन्दाखेरि एलिभेसन आयो क्या भनेको मतलब त्यो अनि उसको गाडीको ट्र्याक्सनले नभ्याएको क्या है त्यसरी बुझ्दैन तिमीहरू स्विमिङ त्यसरी बुझ क्या टर्निङ हानेर हुन्छ एउटा हाम्रो लिमिटेड स्पिडमा हामीले जुन डिजाइन गरेर हुन्छ कर त्यसमा टर्निङ हानेर हुन्छ हामीले पुरै इ र एफलाई हामीले पुरै के अरे लिमिटेड गरेर यति स्पिडमा डिजाइन गरेर आउँछ त्यति स्पिडमा चाहिँ टर्निङ हानेर हुन्छ भन्दाखेरि अब त्यसमा फेरि तपाईँको उकालो आएपछि चाहिँ त्यो त्यति फोर्सले नभ्याउने भयो गाडीको त्यति ट्र्याक्सन फोर्सले नभ्याउने भयो त्यही भएर चाहिँ रेड कम्पन्सेसन गर्नुपर्ने कारण त्यो भएर भयो क्या सिपी त्यसरी बुझ्नु कि है यो फर्मुला साह्रो सबैले 25/r maximum gradient ठीक छ हैन सर ल यो क्वेशन लेख ल अब म चाहिँ यहाँ अब गिवन चाहिँ पनि थाल्छु ल तिमीहरु क्वेशन लेख त यो हुन्छ सर अब कति भयो कति भयो 1:36 भयो गरे हैन 10 मिनेट बाँकी छ सर 1:50 सम्म हो नि भ्याउँछ क्या होला क्या हैन सर ल हेर है म यो क्वेशन निकाल्न पढ्छु त while aligning a hill road with rolling gradient of 6% a horizontal curve of radius 60 meter is encountered है find the grade compensation and compensated gradient of the curve भन्यो है ठीक छ अब यहाँ अब ग्रेड कम्पेन्सेसन को फर्मुला लेख्छु है मैले अब यहाँ यसरी इक्वेसनमा जाने फर्मुला लेख्ने तिमीहरु यसको यो पनि थाहा पाउनुपर्छ कसरी लेख्ने भनेर ल इक्वेसन यसरी लेख्ने तपाईको बाई तिमीहरुको बाई साई लेख्नु पर्यो भने यो इक्वेसन नहालिकन इक्वेसन लेख्न मिल्दैन grade compensate grade I think grade यो इक्वेसनहरु पहिलेदेखि त्यसमा हुन्छ कि आफूले त्यहाँ सेट गरेर राख्नुपर्ने हुन्छ यसरी गरेर राखे नि नभए त कहाँ तपाईलाई त पढ्न अनि धौधौ भइहाल्छ नि तपाईलाई म पीडीएफ बाट पढाएको तपाईले मारिहाल्नु रहेछ पीडीएफ बाट बुझिएन सर भनेर सेट गरेर राख्ने सबै यो लकडाउन को प्रगति हो के यो लकडाउन को प्रगति सबै इक्वेसन चलाउन सिक्यो नि त प्लस r by y ठुलो r by r अब ग्रेड कम्पोजिसन को हाम्रो केमा हुन्छ
पर्सेन्टेजमा हुन्छ है सबै लेख्ने मैले लेखेँ त्यसरी लेख्ने है मैले यसलाई सेभ गर्छु सेभ एज सरी सेभ भयो यहाँ रहिरहन्छ अनि वर्ड फाइलमा तान्न पर्यो भने सजिलो हुन्छ ल अब ग्रेड कम्पोजिसन कति 30 + 8 भनेको ग्रेड 60 हैन बाइ 60 है ल कति हुन्छ भ्यालु निकाल है निकाल ल 1.5 5 है maximum limit के हो maximum limit of grade compensation कति हो त्यो भनेको फर्मुला यहाँ हेर अब यहाँ फर्मुलाबाटै निकाल्नु पर्छ यसलाई अब म फर्मुलामै हाल्नु पर्यो यहाँ फेरि नहालिकन आउँदैन ए नजाने भए तपाईले मलाई मारिहाल्नु मसँग त्यो उ पनि थिएन ट्याब्लेट पनि थिएन सर्भरको जस्तो वर्ड फाइल नजाने भयो त Simplify by okay ना कति निकाला त मैक्सिमम लिमिट कति हो ग्रेड कम्पोजिसनको हामीले लिमिट मैक्सिमम कतिसम्म कम्पोजिसन गर्न सक्छौं भने हो त यो ग्रेड चाहिँ हैन यदि चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने देखियो ग्रेड कम्पोजिसन यदि चाहिँ कम्पोजिसन गर्नुपर्ने देखियो तर हाम्रो मैक्सिमम लिमिट कति छ गर्न नि फर्मुला 75 by r त्यो भनेको 25 by 60 हैन कति भयो निकाल्नु त 75 by r हो सर हजुर हो मैक्सिमम ग्रेड कम्पोजिसन यो पर्सेन्टेजमा है फेरि ल कति आयो 1.25 है 1.25 भनेपछि म्याक्सिमम हामीले यदि कम्पोजिट गर्नु पाए यो 6% ग्रेडलाई चाहिँ यतिसम्म यदि चाहिँ घटाउनु पाइयो अब यहाँ हेर है म तिमीलाई यहाँ तल लेख्छु बुझ्ने गरिकन है सिन्स यो तिमीले है सिन्स द म्याक्सिमम लिमिट सरी के भयो यहाँ फेरि यहाँ since the maximum limit for the grade compensation बराबर 1.25% to adopt the grade compensation of 1.25%
1.5% किन लिएन हाम्रो आउनु पर्ने 1.5% हो तर म्याक्सिमम लिमिट कति कम्प्युट गर्न पाइन्छ भने चाहिँ 1.25% हो किन म्याक्सिमम लिमिट यति छ भने चाहिँ म्याक्सिमम यो भन्दा बढी जान पाएन यो बढी आए पनि यो हामीले यो हाल्न पाएन ग्रेड कम्पनसेसन हो किन ठीक छ 1.25 हाल्नु पर्यो म्याक्सिमम लिमिट छ हैन अब त्यो भएपछि के गर्नु पर्यो अब हाम्रो यहाँ कम्पनसेटेड ग्रेड भनेर लेख्छु त म कम्पनसेटेड ग्रेडियन्ट बराबर के हुन्छ रोलिङ ग्रेडियन्ट माइनस के हो ग्रेड कम्पनसेसन बराबर कति हुन्छ छैन है त यसलाई यसो गर्नु है किन यस्तो आयो किन दोहोरिएर अहिले रोलिङ ग्रेड माइनस ग्रेड कम्पनसेसन ल बराबर रोलिङ ग्रेड कति हो 6% हैन 6% माइनस 1.25 कति आयो कम्पनसेटेड ग्रेड कति आयो भन त 4.75% हो के न ठीक छ ठीक छ सर यो चाहिँ ग्रेड कम्पनसेसन गर्नुपर्छ ल यो हजुर ल ल आजलाई यतिसम्म गर म यहाँ एटेन्डेन्स लिन्छु